विगत 2021 को अक्टोबर महीना को 2021 में पड़े अविरल झरीले पोखरेबुङ बस्ती को प्रमुख सड़क सिलिङबुङ फाटक में नई पहिरो चुडेर विच्छिन्न बनेको थियो। उक्त सड़क स्थानीय विभिन्न संघ संस्थाहरू मिलेर सीमेंट को बोराले अस्थायी रूप में मरम्मत गरेर केही साना वाहन चल्ने बनाएको थियो भने सोही सड़क भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पोखरेबुङ चामुङ समष्टि को पहल में आज शिलान्यास कार्य सम्पन्न गरिएको छ। आज 18 अप्रैल है 2022 सोमवार को दिन विशेष यो पोखरेबुङ बस्ती को मूल सड़क विगत 4-5 महीना अगाडि 4-5 दिन को यो अविरल बर्खा ने नेपाल बाटो मूल सड़क नै चुडेर गएको हुँदा आज त्यस बाटो को निर्माण को कार्य आज भूमि पूजन साथै पूजा अर्चना हाम्रो पोखरेबुङ चामुङ 15 नम्बर समष्टि का हाम्रो सभापति श्रीमान मनोबल मञ्जनजी को पकड़ीबाट आज पूजा अर्चना भयो है। साथै यस कार्य गर्नको निम्ति हाम्रा विशेष इन्जिनियर डिपार्टमेन्ट हाम्रा एक्जिक्युटिभ हुनुहुन्छ हाम्रो सुमन डुक्पाज्यू साथै हाम्रो प्रवीण सर उहाँको पनि धेरै यस बाटोमा हुनमा उहाँहरूको पनि ठुलो सहयोग छ र उहाँहरूलाई पनि हामी पोखरेबुङ बस्ती शाखा भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाबाट उहाँलाई पनि धेरै धेरै हामी धन्यवाद दिँदै उहाँको सुस्वास्थ्यको काममा सन्तुष्ट छौँ है। साथै यस काम गर्नको निम्ति हामी कागज मोहन मुखियाज्यूको हामीले चलाएको छौँ है र उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ र विशेष यो कार्य गर्न हामी सबै बस्तीका युवाहरू एक भएर हामी यस कार्यलाई है गर्नको निम्ति अघि आएका छौँ। यो भीषण वर्षाको कारणले 1 नम्बरदेखि 4 नम्बरसम्मको यो प्रवेशद्वार जुन चाहिँ एउटा बाटो थियो त्यसलाई क्षतिग्रस्त भयो वापत यहाँ आवत जावत गर्नको निम्ति विगत दिनमा हाम्रा बस्तीकै अग्रसरहरूले यो बोराको एउटा व्यवसाय गरेर धेरै आवत जावतमा धेरै सुविधा गरिदिनु भएको उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदछौँ र तसर्थ आज यस निर्माण कार्य पूर्ण गर्नको निम्ति गोर्खा प्रजातान्त्रिक मोर्चा समष्टि सभापति श्रीमान नोबल मम्जज्यू साथै महासचिव हाम्रा दाजु प्रणय राईज्यूको यसमा ठुलो योगदान छ र उहाँहरूको पहलले नै आज यस निर्माण हुन गइरहेको छ र यसमा हामी सम्पूर्ण पार्टी साथै समाजले यस कार्यलाई यो निर्माणलाई नियन्त्रणमा राख्नेछौँ र विगत दिनहरूमा यस कार्यले गर्दा केही हामीमा चाहिँ केही मनमेटर नहोस् भनेर हामीले सम्पूर्ण हाम्रा बस्तीका अग्रसर हाम्रा माननीय हाम्रा अङ्कल हजुरहरू 2 नम्बरबाट हाम्रा प्रेम अङ्कल 3 नम्बरबाट हाम्रा बुधवीर अङ्कलहरू साथै हाम्रा दाजुहरू साथै हाम्रा सर हजुर रविन्द्र ठकुरीज्यू साथै हाम्रा अनिल घिम्रे मामा हजुर उहाँहरूलाई नै उहाँहरूलाई सबैको एउटा रिप्रेजेन्टेटिभ गर्नको निम्ति बस्तीको यस काममा केही नियन्त्रण राखिदिनुहुन्छ भन्ने आशा गरेर उहाँहरूलाई आज यस भूमि पूजनमा हामीले गोर्खा प्रजातान्त्रिक मोर्चा बस्ती शाखाको एउटा अगुवाईमा उहाँहरूलाई पनि निमन्त्रणा दिएका थियौँ र उहाँहरूले यस आज भूमि पूजनमा उहाँहरू उपस्थित भएर हामीलाई ठुलो सहयोग पुर्याउनु भएको छ। यसरी नै हरेक कार्यमा सम्पूर्ण बस्ती शाखा एक भएर यस्तो कार्यहरूमा सम्पूर्ण